हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 4 को पार्ट 4 है त, इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ द म्यानेजमेन्ट। हामीले यसभन्दा अघिका पार्टहरूमा हामीले बिजनेस इन्भाइरोमेन्टदेखि लिएर टाइप अफ द बिजनेस इन्भाइरोमेन्ट हामीले हेरिसक्यौँ, जसमा पनि हामीले इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टको बारेमा पनि हामीले पढिसक्यौँ र तिनीहरूको कम्पोनेन्टको बारेमा पनि पढिसक्यौँ। र आज चाहिँ हामी मुख्यतः यहाँ जेनरल इन्भाइरोमेन्टको बारेमा पढ्न जाँदैछौँ है त। यो अब हामीले जेनरल इन्भाइरोमेन्ट भने चाहिँ केलाई बुझ्नुपर्छ भन्दा चाहिँ यो यस्तो इन्भाइरोमेन्ट हो जुन चाहिँ बाह्य वातावरणहरू अन्तर्गत पर्ने गर्दछ, जसले चाहिँ व्यवसायको चाहिँ दैनिक गरिने कामहरूलाई चाहिँ असर गर्ने गर्दछ, जसलाई चाहिँ हामी म्याक्रो इन्भाइरोमेन्ट पनि भन्न सक्छौँ, जसलाई चाहिँ यो बिजनेसले चाहिँ कन्ट्रोल गर्न सक्दैन हो। कन्ट्रोल गर्न नसक्ने भइसकेपछि हामी त्यसलाई के भन्छौँ भन्दा अनकन्ट्रोलेबल भन्छौँ है त। यसरी हाम्रो आयो भने चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ के रहेछ भन्दा जेनरल इन्भाइरोमेन्ट रिफर्स टु बोर्ड एक्सटर्नल कन्डिसन द्याट मे अफेक्ट बिजनेस एक्टिभिटिज अफ एन अर्गनाइजेसन भनेको छ है। अल्सो नाउन एज द म्याक्रो इन्भाइरोमेन्ट, बृहत वातावरण भनिन्छ है त्यसलाई। र अनकन्ट्रोलेबलको कुरा आयो जसलाई चाहिँ यसलाई कन्ट्रोल गर्न सकिँदैन, यो हाम्रो व्यवस्थापक समितिले भन्ने कुरा रह्यो है त, म्यानेजमेन्ट टिमले। र यसरी हामीले जेनरल इन्भाइरोमेन्टमा तीनवटा कुराहरू देख्न सक्छौँ है त। यसलाई हामीले सर्टकटमा भन्नुपर्दा चाहिँ के हुन्छ त भन्दा PEST पेस्ट भन्ने चाहिँ भन्न सक्छ है त। पेस्ट भन्ने चाहिँ के भयो भन्दा पेस्टमा चाहिँ P भनेको पोलिटिकल इन्भाइरोमेन्ट भयो, र ई भनेको हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट भयो, र यस भनेको हाम्रो सोसियो कल्चरल इन्भाइरोमेन्ट, र टी भनेको हाम्रो टेक्नोलोजिकल इन्भाइरोमेन्ट पर्ने भयो है त। र यसरी चाहिँ हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट अन्तर्गत हामीले हेर्न सक्छौँ जस्तै कन्स्टिट्युसन, पोलिटिकल फिलोसोफी, पोलिटिकल पार्टिजहरू, पोलिटिकल इन्स्टिट्युसनहरू र लिगल इन्स्टिट्युसनहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ ल। र अब हामीले यहाँ हेर्न सक्छौँ यो हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अन्तर्गत है त। यो अर्थशास्त्र भनिन्छ इकोनोमिक भनेको हो, यो अर्थशास्त्र अथवा अर्थतन्त्र है त। अर्थतन्त्र भनिन्छ अर्थशास्त्र होइन, अर्थतन्त्र भने चाहिँ यो हाम्रो कस्तो भन्दा चाहिँ आर्थिकको कुरा आउँछ कि। यो इकोनोमिक भन्ने बित्तिकै आर्थिक वातावरण कस्तो रहेछ भन्दा इकोनोमिक सिस्टमहरू पर्ने भयो, इकोनोमिक पोलिसिज हुने भयो, इकोनोमिक कन्डिसनहरू हुने भयो, र क्यापिटल मार्केट र ग्लोबलाइजेसनहरू पर्ने भयो है त। र यसरी अर्को छ हाम्रो यहाँ सोसियो कल्चरल इन्भाइरोमेन्ट अन्तर्गत हामी हेर्न सक्छौँ यहाँ डेमोग्राफी, लाइफ साइकल, सोसियल भ्यालुज, सोसियल इन्स्टिट्युसन, रिलिजन्स, ल्याङ्ग्वेजहरू पर्ने गर्दछ है त। र टेक्नोलोजिकल इन्भाइरोमेन्ट अन्तर्गत हामी हेर्न सक्छौँ नेचर अफ द टेक्नोलोजी, प्लेस अफ द टेक्नोलोजिकल चेन्ज, टेक्नोलोजी ट्रान्सफर, रिसर्च एन्ड द डेभलपमेन्ट बजेटहरू चाहिँ पर्ने गर्दछ है त। यी कुराहरू भयो। र हामी चाहिँ अब नेक्स्ट पार्टमा चाहिँ यो इन्भाइरोमेन्टहरूको चाहिँ कम्पोनेन्टहरूको बारेमा चाहिँ हामी पढ्छौँ है त। र आज चाहिँ हामी विशेष गरी पढ्ने भनेको पोलिटिकल इन्भाइरोमेन्टको यो कम्पोनेन्टहरू रहेको छ, जस अन्तर्गत जस्तै कन्स्टिट्युसन, पोलिटिकल फिलोसोफी, पोलिटिकल पार्टिज, पोलिटिकल इन्स्टिट्युसन र लिगल इन्स्टिट्युसनको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है त। यो चाहिँ हाम्रो जस्तै अब 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन रहेको छ, कहिलेकाहीँ अब 2 मार्क्समा अब भनौँ न पोइन्टहरू पनि सोध्न सकिन्छ है त। भनेपछि के रहेछ भन्दा पोलिटिकल लिगल इन्भाइरोमेन्ट भने चाहिँ कस्तो रहेछ भन्दा पोलिटिकल लिगल इन्भाइरोमेन्ट भने चाहिँ यो चाहिँ कानुनी वातावरण भन्ने कुरा बुझिन्छ कि, जसमा चाहिँ अब पोलिटिकल कुराहरू आउने भयो भने चाहिँ यहाँ पोलिटिकल अथवा लिगल इन्भाइरोमेन्ट भन्ने चाहिँ हाम्रो यो नेपाल सरकारको अथवा नेपालको हकमा चाहिँ नेपाल सरकार भनौँ है, नेपाल सरकारको रुल्सहरू, रेगुलेसनहरू, उनीहरूले बनाएको सिस्टमहरू हो। यो चाहिँ सिस्टमहरू त बनाएको तर के को लागि, रुल्स एन्ड रेगुलेसन सिस्टमहरू बनाएको तर के को लागि भन्दा यो हाम्रो व्यवसायको लागि हो। त्यसलाई नै हाम्रो पोलिटिकल अथवा लिगल इन्भाइरोमेन्टलाई बुझ्ने गर्दछ। जस्तै अब हामीले यो पोलिटिकल एन्ड द लिगल इन्भाइरोमेन्टले चाहिँ विशेष गरी चाहिँ तीनवटा इन्स्टिट्युसनहरूलाई चाहिँ इन्फ्लुएन्सेस गर्ने गरिन्छ। त्यो भनेको के हो भन्दा एउटा लेजिस्लेटर भयो, एक्जिक्युटिभ भयो, र जुडिसियरीहरू चाहिँ पर्ने गर्दछ है त। भनेपछि यसरी गभर्मेन्टले बनाएको रुल्स एन्ड रेगुलेसनहरू चाहिँ के को लागि भन्दा बिजनेसको लागि बनाएको रुल्स एन्ड रेगुलेसनहरूलाई चाहिँ हामी के भन्न सक्छौँ भन्दा पोलिटिकल अर द लिगल इन्भाइरोमेन्ट भनेर चाहिँ भन्न सक्छौँ है त। यसरी हामीले हेऱ्यौँ भनेपछि विशेष गरी अब हामीले यो कानुनी वातावरण अन्तर्गत यसको कम्पोनेन्टहरू अन्तर्गत पर्ने भनेको हाम्रो के रहेछ भन्दा कन्स्टिट्युसन भयो, अर्को भनेको हाम्रो पोलिटिकल फिलोसोफी भयो, र यसपछि हाम्रो पोलिटिकल पार्टिजहरू आउने गर्दछन्, र पोलिटिकल इन्स्टिट्युसनहरू भयो, र लिगल इन्स्टिट्युसनहरू चाहिँ पर्ने गर्दछ है त। र यसमा हाम्रो यो
कन्स्टिट्युसन भन्ने बित्तिकै अब हामीलाई थाहा छ है, संविधानको कुरा आउने भयो। यो कन्स्टिट्युसन भनेको के हो भन्दा चाहिँ यो जुन कुनै पनि देशको जनताहरूलाई रेगुलेट गर्नको लागि बनाएको एउटा कानुन भनेर बुझिन्छ, जसलाई चाहिँ त्यस देशको सबै नागरिकहरूले चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ एक्सेप्ट गरेको हुन्छ भनेको हुन्छ है त। भनेपछि के रहेछ भन्दा चाहिँ हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ यो कन्स्टिट्युसन भन्ने बित्तिकै फन्डामेन्टल ल एक्सेप्टेबल टु अल द पिपल अफ द नेसन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र यसरी हामीले हेर्नु पर्दाखेरि इम्पोर्टेन्ट फर्मल डकुमेन्ट अफ द डेमोक्रेटिक सिस्टम अफ द गभर्मेन्ट अन्तर्गत चाहिँ यो हाम्रो के पर्छ भन्दा कन्स्टिट्युसन चाहिँ पर्ने गर्दछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्ट रहेछ यो डेमोक्रेटिक सिस्टम अफ द गभर्मेन्ट अन्तर्गत है त। यसरी संविधान कुरा भयो र यसपछि त्यो संविधानले चाहिँ अब विभिन्न प्रकारका कानुनहरू, रुल्स एन्ड रेगुलेसनहरू अनि ड्युटिजहरू र रेस्पोन्सिबिलिटिजहरू पुरै र त्यति मात्रै नभएर अब राइट्सहरू पुरै लेखिएर राखिएको हुन्छ कि यस्तो हो, यो मान्छेको यस्तो राइट हुन्छ, यस्तो गर्यो भने यस्तो हुन्छ भनेर पुरै सबैलाई रेगुलेट गर्ने लहरू कानुनहरू चाहिँ एउटा चाहिँ बनाएर राखेको हुन्छ है त। र भनेपछि के छ भन्दा अर्को भनेको हाम्रो पोलिटिकल फिलोसफी। पोलिटिकल फिलोसफी भन्ने बित्तिकै यो एउटा के हो भन्दा यस्तो आइडियोलोजी जसलाई चाहिँ के गर्छ भन्दा चाहिँ एडप्टेड गर्ने गरिन्छ। यो जुन हाम्रो पोलिटिकल आइडियोलोजी अन्तर्गत पर्ने भनेको हाम्रो डेमोक्रेटिक पर्ने भयो, सोसियलिजम पर्ने भयो र मिक्स पर्ने भयो। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ पोलिटिकल फिलोसफी अन्तर्गत है त। र यसरी हाम्रो डेमोक्रेटिक, सोसियलिजम र मिक्स्ड गरेर चाहिँ तीनवटा टाइपको चाहिँ पोलिटिकल आइडियोलोजीहरू हामी देख्न सक्छौँ। जुन यो विशेष गरी चाहिँ यो डेमोक्रेटिकले चाहिँ के गर्छ भन्दा चाहिँ विशेष गरी केलाई चाहिँ फोकस गर्छ भन्दा चाहिँ प्राइभेट सेक्टर बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ यसले फोकस गर्ने गर्दछ। डेमोक्रेटिकले चाहिँ स्टेट भयो है। त्यसपछि हाम्रो सोसियलिजमले चाहिँ के गर्लाई भन्दाखेरि प्राइभेट सेक्टरलाई फोकस गर्ने भयो र मिक्सले चाहिँ पुरै स्टेट देशलाई नै र साथै प्राइभेटलाई पनि यसले के गर्ने गर्छ भन्दा फोकस गर्ने भयो है त। यसरी चाहिँ हामीले यति कुरा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ है कम्तीमा पनि। भनेपछि यो पोलिटिकल फिलोसफी भने चाहिँ एउटा यस्तो आइडियोलोजी जसलाई चाहिँ हामीले के गरेको भन्छ चाहिँ स्टेटले चाहिँ एउटा एडप्टेड गरेर राखिएको हुन्छ, नेसनले चाहिँ यसलाई चाहिँ एडप्टेड गरेर राखिएको हुन्छ। यो पोलिटिकल आइडियोलोजी अन्तर्गत तीनवटा कुरा पर्छ, एउटा डेमोक्रेटिक, सोसियलिजम र मिक्स्ड है। डेमोक्रेटिकले पुरै स्टेटलाई नै के गर्छ भन्दा फोकस गर्ने गर्दछ भने चाहिँ सोसियलिजमले प्राइभेटलाई र मिक्समा चाहिँ प्राइभेट प्लस स्टेट पुरै आउने भयो है त। यी कुराहरू आउने भयो भनेपछि अब हाम्रो चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो यहाँ अलि यताउता भएछ है त। भने डेमोक्रेटिकले चाहिँ मेन गरेर चाहिँ के गर्छ भन्दा चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ फोकस गर्ने भयो, यहाँ अपोजिट भएछ। र सोसियलिजमले चाहिँ यसले फोकस गर्ने भनेको कसलाई फोकस गर्ने हो भन्दा यसले स्टेटलाई चाहिँ फोकस गर्ने गर्दछ। यो प्राइभेट सेक्टरले गरिएको सम्पूर्ण कामहरूलाई चाहिँ यो डेमोक्रेटिकले चाहिँ फोकस गर्ने गर्दछ, कन्सर्न राख्ने गर्दछ, मेन प्रायोरिटीमा राख्ने भयो। र यो सोसियलिजममा चाहिँ यो स्टेट पुरै देशलाई नै यसले फोकस गर्ने भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसरी मिक्सडमा चाहिँ अब हाम्रो आउने नै भयो स्टेट र प्राइभेट सेक्टर। अघि चाहिँ हाम्रो ठ्याक्कै अपोजिट भइसक्यो है, हुन चाहिँ यो हो। र यसपछि हाम्रो अर्को रहेको छ पोलिटिकल पार्टिजको कुरा आउने भयो। पोलिटिकल पार्टिज भने चाहिँ कस्तो भन्दा चाहिँ यो चाहिँ यस्तो व्यक्तिहरू हुन् जुन चाहिँ पोलिटिकल सेक्टरहरूमा चाहिँ इन्भल्भ भएको हुन्छ, जसले चाहिँ जुन यो पोलिटिकल पार्टिजहरूले चाहिँ अब भनौँ देशको नागरिकको हक अधिकार सुरक्षित गर्ने उद्देश्यले चाहिँ उनीहरूले चाहिँ एउटा समूहमा सङ्गठित भएर चाहिँ आवाज उठाउने गर्दछन् है। सबै कुराहरूलाई समेटेर चाहिँ एउटा ठाउँमा पुर्याएर त्यो समस्याहरूलाई चाहिँ हल गर्ने काम चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूले गर्ने गर्दछ। र साथै विभिन्न प्रकारका सेवा सुविधाहरू ल्याउनको लागि पनि हाम्रो पोलिटिकल पार्टिजहरूले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। जुन व्यक्तिहरू चाहिँ फुल्ली आफ्नो लाइफ नै पुरै यो पोलिटिकलमा नै लाउने गर्दछ। यो पोलिटिकल पार्टिजहरू जस्तै अब हामीले हेर्न सक्छौँ नेपाली कङ्ग्रेसहरू भयो है, हो उनीहरू चाहिँ यो चाहिँ एउटा इक्जाम्पल भयो। उनीहरू चाहिँ पोलिटिकल पार्टिज अन्तर्गत चाहिँ पर्ने भयो है त। र अर्को भनेको हाम्रो पोलिटिकल इन्स्टिट्युसनको कुरा आउने भयो है त। पोलिटिकल इन्स्टिट्युसन भन्ने बित्तिकै हामीले तीनवटा कुरा चाहिँ हामीले याद राख्नुपर्ने हुन्छ है त। एउटा भनेको लेजिस्लेटिभ, र अर्को भनेको हाम्रो एक्जिक्युटिभ, र यसपछि हाम्रो रहेको छ तीनवटा कुराहरू चाहिँ इन्क्लुड गर्छ जुडिसियरी आउने भयो है त।
जुडिसियरी आउने भयो। र अब हामीले के गर्छौँ भन्दा चाहिँ यो लेजिस्लेचरले चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ रुल्सहरूलाई चाहिँ बनाउने काम गर्छ। रुल्स एन्ड रेगुलेसन्सहरूलाई चाहिँ के गर्ने गर्छ भन्दाखेरि यसलाई चाहिँ बनाउने गर्दछ। अर्थात् हामीले बनाउने भन्नुलाई के भन्छौँ भन्दाखेरि यो कानुनी भाषामा भन्नुपर्दा चाहिँ इनएक्ट भन्छ है त। इनएक्ट्स रुल्स रेगुलेसन्स एन्ड लज है त। यसरी चाहिँ विभिन्न प्रकारका रुल्स रेगुलेसन र लजहरू चाहिँ बनाउने काम चाहिँ हाम्रो लेजिस्लेटिभले चाहिँ गर्ने गर्दछ। र यसै गरी हाम्रो यो एक्जिक्युटिभ चाहिँ को हो भन्दा एक्जिक्युटिभले मेन गर्ने भनेको यो जुन लेजिस्लेटिभले बनाएको यो रुल्स एन्ड रेगुलेसनलाई के काम गर्ने गर्छ भन्दा यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो एक्जिक्युटिभले गर्ने गर्दछ है त। इम्प्लिमेन्ट है त। इम्प्लिमेन्ट केलाई भन्दा यो रुल्स एन्ड द रेगुलेसन एन्ड द लजहरूलाई जसलाई चाहिँ कसले बनाएको थियो भन्दा लेजिस्लेटिभले चाहिँ बनाएको थियो। र अर्को हाम्रो जुडिसियरले चाहिँ के गर्छ भन्दा यो हाम्रो पोलिटिकल इन्स्टिट्युसन अन्तर्गत यो जुडिसियरले चाहिँ यो जुन इम्प्लिमेन्ट गरिएको त्यो रुल्स एन्ड द रेगुलेसन जुन कार्यान्वयन गरिएको त्यो कानुनहरू हुन्छ त्यसलाई चाहिँ अब इफेक्टिभली इम्प्लिमेन्ट गरे कि गरेन त, त्यसलाई इफेक्टिभली कार्यान्वयन गरे कि गरेन भन्ने हेर्ने काम चाहिँ हाम्रो जुडिसियरले चाहिँ हेर्ने गर्दछ है त। भने चाहिँ हामी यहाँ भन्न सक्छौँ इन्स्योर। यसले के इन्स्योर गर्छ भन्दा इन्स्योर वेदर रुल्स एन्ड लज आर के भन्छ इफेक्टिभली इम्प्लिमेन्टेड अर द नट है त। इफेक्टिभली इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुरा हेर्ने भयो हाम्रो जुडिसियरले। यसरी तीनवटा चाहिँ हामीले पोलिटिकल इन्स्टिट्युसनहरू चाहिँ हामीले देख्न सक्छौँ है त। मेनली चाहिँ यसमा लज आर के हो त भन्दा हाम्रो इफेक्टिभली इम्प्लिमेन्टेड अर द नट है त। इम्प्लिमेन्टेड अर नट भन्ने कुरा आयो है त। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन हाम्रो मेन यो पोलिटिकल इन्स्टिट्युसनहरूले चाहिँ एकदमै मेजर रोल्सहरू चाहिँ गर्ने गर्दछ। जस्तै हाम्रो यो रुल्स एन्ड द रेगुलेसनहरूलाई फर्मुलेसन गर्नको लागि, त्यसको इम्प्लिमेन्टेसनको लागि र त्यसको चाहिँ के भन्दा चाहिँ सुपरभिजनको लागि पनि यसले चाहिँ मुख्य भूमिका निभाउने काम हाम्रो पोलिटिकल इन्स्टिट्युसनहरूले चाहिँ गर्छ है त। भने चाहिँ हाम्रो के रहेछ भन्दा पोलिटिकल इन्स्टिट्युसन अन्तर्गत एउटा लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी। लेजिस्लेटिभले चाहिँ के गर्ने रहेछ भन्दा चाहिँ जुन रुल्स एन्ड द रेगुलेसन र लजहरू चाहिँ बनाउने गर्दछ र त्यो बनाएको रुल्स एन्ड रेगुलेसन्सहरूलाई चाहिँ यो एक्जिक्युटिभले चाहिँ इम्प्लिमेन्ट कार्यान्वयन गर्ने काम गर्दछ र जुडिसियरले चाहिँ त्यो कार्यान्वयन गरिएको जुन बनाएको रुल्स एन्ड रेगुलेसन कार्यान्वयन त गर्यो तर त्यो इफेक्टिभली कार्यान्वयन गर्यो कि गरेन भन्ने हेर्ने काम चाहिँ हाम्रो जुडिसियरले चाहिँ गर्ने गर्दछ है त। यसरी भयो। र अर्को भनेको हाम्रो आउँछ लिगल इन्स्टिट्युसनको कुरा आउने भयो है। लिगल इन्स्टिट्युसन भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट लेभल अफ द कोर्टहरू चाहिँ पर्ने गर्दछ। के भन्दाखेरि यसमा चाहिँ डिफ्रेन्ट लेभल अफ कोर्ट्स जसमा चाहिँ अब हाम्रो के पर्छ भन्दा हामी हेर्न सक्छौँ डाइरेक्ट कोर्टहरू भयो है त। के भन्दा यसमा डाइरेक्ट कोर्ट। र यसपछि अर्को हाम्रो के हुन सकिन्छ डाइरेक्ट कोर्ट्स हुन्छ, अपिल कोर्ट्स हुन सकिन्छ, र त्यसपछि अर्को हाम्रो हुने भनेको के भन्दा सुप्रिम कोर्ट्सहरू चाहिँ हुने गर्दछ है त। सुप्रिम कोर्ट भन्ने कुरा आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ डिफ्रेन्ट लेभल अफ द कोर्ट्स यो लिगल इन्स्टिट्युसन अन्तर्गत डाइरेक्ट कोर्ट्स, अपिल कोर्ट्स र सुप्रिम कोर्ट्सहरू चाहिँ पर्ने भयो। यो डिफ्रेन्ट लेभल अफ द यो कोर्टहरूमा चाहिँ के गर्छ भन्दाखेरि मानिसहरूले चाहिँ आफूलाई आवश्यकता अनुसार चाहिँ केसहरू चाहिँ अब के रहेछ कसो रहेछ अब के गर्ने भने चाहिँ न्याय माग्न चाहिँ जाने गर्दछ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ त लिगल इन्स्टिट्युसन अन्तर्गत यो सुप्रिम कोर्ट भन्ने चाहिँ अब सबभन्दा ठुलो कोर्ट है त। भने चाहिँ अब हामीले विशेष गरी चाहिँ यति कम्तीमा पनि है हामीले यो यो कम्पोनेन्ट अफ द पोलिटिकल लिगल इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ नर्मली पनि इन्क्लुड गर्नुपर्ने हुन्छ है। अनि अब त्यसपछि मात्र अलि मार्क्स आउँछ नि त है। भने चाहिँ हाम्रो के रहेछ भन्दा हामी यहाँ देख्न सक्छौँ
जेनरल इन्भाइरोमेन्ट अन्तर्गत हामी भनेर के याद गर्नु पर्यो भन्दाखेरि पेस्ट भन्ने कुरा गर्नु पर्यो है त। पेस्ट भन्ने बित्तिकै हाम्रो पी भन्ने बित्तिकै के भन्दा पोलिटिकल इन्भाइरोमेन्ट, जस अन्तर्गत हाम्रो पर्ने भनेको कन्स्टिट्युसन, पोलिटिकल फिलोसोफी, पोलिटिकल पार्टिज, पोलिटिकल इन्स्टिट्युसन, लिगल इन्स्टिट्युसन पर्ने भयो। र यसरी अब हाम्रो हेर्न सक्छौँ लिगल इन्भाइरोमेन्ट त हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट सक्यो। अब अर्को हाम्रो के छ भन्दा इकोनोमिक इन्भाइरोमेन्ट है त। इकोनोमिक इन्भाइरोमेन्ट अन्तर्गत हाम्रो पर्ने भनेको इकोनोमिक सिस्टम, यसलाई कम्पोनेन्ट पनि भन्न सकिन्छ अथवा फ्याक्टर अर द फोर्सेस पनि भन्न सकिन्छ है त। इकोनोमिक सिस्टम, इकोनोमिक पोलिसिज, इकोनोमिक कन्डिसन, क्यापिटल मार्केट, ग्लोबलाइजेसनका कुरा आउनुभयो। र सोसियो कल्चरल इन्भाइरोमेन्ट अन्तर्गत हामी हेर्न सक्छौँ डेमोग्राफी, लाइफ साइकल, सोसियल भ्यालुज, सोसियल इन्स्टिट्युसन, रिलिजन्स, ल्याङ्ग्वेजहरू चाहिँ पर्ने भयो। र टेक्नोलोजिकल इन्भाइरोमेन्ट अन्तर्गत हामी हेर्न सक्छौँ नेचर अफ द टेक्नोलोजी, पेस अफ द टेक्नोलोजिकल चेन्ज र टेक्नोलोजी ट्रान्सफर र रिसर्च एन्ड द डेभलपमेन्ट बजेट भन्ने कुरा भयो है त। र यसरी हामीले पोलिटिकल एन्ड द लिगल इन्भाइरोमेन्टको बारेमा हेर्नुपर्दा यो चाहिँ के रहेछ भन्दा चाहिँ रिफर्स टु द गभर्मेन्ट रेगुलेसन एन्ड द लिगल सिस्टम फर बिजनेस। इट इन्फ्लुएन्सेस 3 इन्स्टिट्युसन लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी भन्ने कुरा भयो। अघि हामीले हेरिसक्यो यो लेजिस्लेचर कसलाई भनिन्छ, यो एक्जिक्युटिभ कसलाई भनिन्छ र जुडिसियरी कसलाई भनिन्छ है त। लेजिस्लेचर अथवा लेजिस्लेटिभ भन्ने बित्तिकै यो को हो भन्दा चाहिँ जसले चाहिँ रुल्स एन्ड द रेगुलेसनहरू चाहिँ र कानुनहरू चाहिँ बनाउने काम गर्दछ। र एक्जिक्युटिभले चाहिँ त्यो बनाएको रुल्स एन्ड द रेगुलेसनहरूलाई चाहिँ के गर्ने गर्छ भन्दा कार्यान्वयन गर्ने गर्दछ। र जुडिसियरीले चाहिँ त्यो बनाएको रुल्स एन्ड रेगुलेसनलाई त इम्प्लिमेन्ट त गर्यो, तर इम्प्लिमेन्ट गर्दा त्यो इम्प्लिमेन्ट चाहिँ प्रभावकारी रूपमा भयो कि भएन, इफेक्टिभली चाहिँ इम्प्लिमेन्ट भयो कि भएन भन्ने हेर्ने काम चाहिँ हाम्रो जुडिसियरीले चाहिँ गर्ने गर्दछ है त। र यसपछि अर्को छ हाम्रो यसमा कम्पोनेन्ट्स अफ द पोलिटिकल लिगल इन्भाइरोमेन्ट अन्तर्गत है त। नम्बर 1मा रहेको छ हाम्रो कन्स्टिट्युसन। कन्स्टिट्युसन भन्ने बित्तिकै संविधान भनेर बुझ्न सक्छौँ हामीले। फन्डामेन्टल ल एक्सेप्टेबल टु अल द पिपुल अफ द नेसन भन्ने कुरा भयो। इम्पोर्टेन्ट फर्मल डकुमेन्ट्स अफ द डेमोक्रेटिक सिस्टम अफ द गभर्मेन्ट है त। र पोलिटिकल फिलोसोफी भने चाहिँ एउटा यस्तो आइडियोलोजी हो जुन चाहिँ हाम्रो स्टेटले हाम्रो नेसनले चाहिँ एडप्टेड गरिएको हुन्छ। जुन हाम्रो पोलिटिकल आइडियोलोजीभित्र हामी हेर्न सक्छौँ डेमोक्रेटिक, सोसियलिजम र मिक्स्ड है त। डेमोक्रेटिकले चाहिँ विशेष गरी कन्सर्न दिने, मेन फोकस गर्ने भनेको प्राइभेट सेक्टर अथवा प्राइभेट एक्टिभिटिजहरूलाई हो है, प्राइभेट सेक्टरको एक्टिभिटिजहरूलाई। र सोसियलिजमले चाहिँ स्टेटलाई यसले फोकस गर्ने गर्दछ भने चाहिँ मिक्सले चाहिँ पुरै बोथलाई स्टेट होस् वा पुरै होल नेसनलाई होस् वा यो हाम्रो प्राइभेट सेक्टरलाई हो, यसले चाहिँ फोकस गर्ने गर्दछ है त। र यसपछि अर्को हाम्रो आयो पोलिटिकल पार्टिज। पोलिटिकल पार्टिज भने चाहिँ त हामीलाई थाहा नै छ, यसमा खासै मैले केही पनि भनिनँ है। यसमा व्यक्तिहरू चाहिँ अब भनौँ न 2 वा 2 भन्दा बढी व्यक्तिहरू चाहिँ एउटा सिमिलर एउटा कमन उद्देश्य राखेर चाहिँ उनीहरू चाहिँ सङ्गठित भएका हुन्छन् है, त्यो कुराहरू भयो। र पोलिटिकल इन्स्टिट्युसन अन्तर्गत हामी हेर्न सक्छौँ लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी। र लेजिस्लेटिभ अन्तर्गत हाम्रो हेर्न सक्छौँ लेजिस्लेटिभले के गर्छ भन्दा चाहिँ इन्याक्ट्स द रुल्स एन्ड रेगुलेसन्स एन्ड द लज। र एक्जिक्युटिभले त्यो बनाएको रुल्स एन्ड रेगुलेसन्स एन्ड द लजहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्दछ। र यसपछि जुडिसियरीमा चाहिँ के गर्छ भन्दा चाहिँ इन्स्योर वेदर रुल्स एन्ड द रेगुलेसन आर इफेक्टिभली इम्प्लिमेन्टेड अर द नट भन्ने कुरा भयो है त। र यसमा नम्बर 5मा हाम्रो रहेको छ लिगल इन्स्टिट्युसन है। लिगल इन्स्टिट्युसन भन्ने चाहिँ हाम्रो 3वटा कोर्टहरू आउने भयो। यो डिफ्रेन्ट लेभल अफ द कोर्ट्सहरू पर्ने गर्दछ यो लिगल इन्स्टिट्युसन अन्तर्गत, जसमा चाहिँ अब न्याय माग्ने कुराहरू भयो है। डिफ्रेन्ट लेभल अफ द कोर्ट्स अन्तर्गत नम्बर 1मा रहेको छ यसमा डाइरेक्ट कोर्ट्स, नम्बर 2मा अपिल कोर्ट्स र नम्बर 3मा चाहिँ सुप्रिम कोर्ट्स। यसरी चाहिँ 3वटा लेभल अफ द हामीले चाहिँ देख्न सक्छौँ। र सुप्रिम कोर्ट चाहिँ हाम्रो एकदमै हाई कोर्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यति नै रहेको छ हाम्रो यो जुन 10 मार्क्स अथवा 2 मार्क्समा सोधिने प्रश्न यो पोलिटिकल इन्भाइरोमेन्ट र यसको कम्पोनेन्टहरूको बारेमा। आज चाहिँ हामीले यति कभर गऱ्यौँ है। नेक्स्ट पार्टमा चाहिँ हामी केलाई कभर गर्छौँ भन्दा यो हाम्रो इकोनोमिक इन्भाइरोमेन्टलाई, र त्यसपछिको अर्को पार्टमा हामी सोसियल कल्चर इन्भाइरोमेन्ट र टेक्नोलोजिकल इन्भाइरोमेन्टहरूलाई सबैलाई कभर गर्दै जान्छौँ है त। र आज यति नै गरौँ।